Hello student, today we are going to discuss the lesson number 1, Origin of Society and its Importance. समाजको उत्पत्ति र त्यसको महत्त्व बारेमा आज हामी पढ्न गइरहेका छौं. So, let's start from the beginning. Scanning. A human society is a group of people having different thoughts and actions, living together and sharing happiness and sorrows. Human beings have feelings of cooperation and togetherness. Therefore, human beings are called social animal. Scanning र summary भन्न खोजेको लगभग उस्तै नै हो, किनभने स्क्यानिङ भनेको के हो त? स्क्यानिङ र summary भनेको के हो त? यो लेसनमा भएको सबैलाई एउटा के त समराइज गरेर एउटा सानो सर्ट डिस्क्रिप्सन अथवा सर्ट डिटेल दिएको हुन्छ. सो यसमा भन्न खोजेको के छ भने स्क्यानिङमा व्यक्तिहरुसँग हैन विभिन्न खालका के हुन्छन् त सोच विचार हुन्छ. उनीहरु सँगै बस्छन् र उनीहरुको हैन सुख दुःख उनीहरुले के गर्छन् साटासाट गर्छन् एकअर्कामा हैन. ती व्यक्तिको समूहलाई के भनिन्छ त ह्युमन सोसाइटी भनेर भनिन्छ भनेको छ. र त्यसै गरेर यहाँ के पनि भनेको छ भने ह्युमन बीइङहरुसँग के हुन्छ त फिलिङ्स हुन्छ. एउटा के हुन्छ त हामीहरु के गर्नुपर्ने हुन्छ सँगै बस्नुपर्ने हुन्छ, मिलेर बस्नुपर्ने हुन्छ भन्ने कुरा उनीहरुसँग के हुन्छ एउटा फिलिङ्स हुन्छ, जसले गर्दा ह्युमन बीइङहरुलाई के भनिन्छ त social animal भनेर भनिन्छ भनेको छ. So now we are on the next topic, and introductions to society. Society is an organized group of people living in a particular area. Human beings are social animals by nature. They live in a group called family. Combination of many families makes a community. When many communities are taken together, it forms a society. Hence, society is the aggregate of the people living together in an ordered community. In other words, society is a collective settlement of human beings in a particular place. पहिलो प्याराग्राफमा भन्न खोजेको के छ भने ह्युमन बीइङहरुलाई हैन व्यक्तिहरुलाई के भनिन्छ त मानिसहरुलाई के भनिन्छ त सोशल एनिमल भनेर भनिन्छ रे हैन बाइ नेचरली. सो अर्को कुरा के भनेको छ भने यदि हैन कुनै पनि इन्डिभिजुअल हैन कुनै पनि व्यक्ति हैन व्यक्तिहरुको समूह हैन सँगै बस्छ भन्ने हैन त्यसलाई के भनिन्छ त एउटा फ्यामिली भनिन्छ अथवा मिन्स परिवार भनिन्छ. भने परिवारहरुको हैन मिलनले गर्दाखेरि के भन्छ त एउटा कम्युनिटी भन्छ अथवा समुदाय भन्छ. र ती समुदायको हैन थुप्रै समुदाय मिलेर के भन्ने हो त एउटा समाज भन्ने हो. र अर्को कुरामा हामीले भन्दाखेरि के भनिन्छ अर्को कुरामा के पनि भन्न सकिन्छ भने सोसाइटी भनेको अथवा समाज भनेको के हो भने जुन व्यक्ति हैन व्यक्तिहरुको समूह जो के गर्छन् त एउटा ठाउँमा हैन कुनै पनि पार्टिकुलर ठाउँमा उनीहरु के गर्छन् त अथवा ठाउँमा अथवा के त एउटा समुदायमा सँगै मिलेर बस्छन् भने ती मानिसहरुलाई के भनिन्छ त ती मानिसहरु यदि कुनै पनि हैन समुदायमा सँगै बस्छन् भने त्यसलाई के भनिन्छ सोसाइटी भनिन्छ त समाज भनिन्छ भनेको छ. र अर्को कुरा हैन अर्को अब सिरियसली अर्को कुरा भन्ने हो भने समुदाय के अथवा समाज भनेको के हो भने कुनै पनि व्यक्तिहरु हैन उनीहरु कुनै पनि हैन निश्चित ठाउँमा हैन उनीहरुको के त वासस्थान छ भने हैन त्यो एउटा एरियामा हैन कुनै पनि पार्टिकुलर ठाउँमा हैन उनीहरुको के छ त उनीहरुको लाइफ उनीहरुले के गरेका छन् वही त्यही नै जीवन के गरेका छन् बिताएका छन् भने त्यो ठाउँलाई नि के भन्न सकिन्छ त्यो ठाउँमा हैन त्यो ठाउँलाई अब हामीले के भन्न सकिन्छ एउटा समाज भनेर एउटा हामी के गरिन्छ नाम दिइन्छ हैन. र नाउ वी आर इन नेक्स्ट प्याराग्राफ. Human beings in society live together, sharing happinesses and sorrows. They help each other in time of need. They have feelings of cooperation and togetherness. They work together to solve their common problems. They share the common achievements for the common benefit. यो सेकेन्ड प्याराग्राफमा भन्न खोजेको के छ भने
मानिसहरू के गर्छन् त समाजमा बसिसकेपछि के गर्ने सँगै बस्ने होइन आफ्नो होइन दुःख सुख उनीहरूले के गर्ने काम बाट्ने काम एकअर्कामा होइन र अर्को कुरा के पनि भनेको छ भने उनीहरू के पनि गर्छन् त उनीहरूले आफ्नो के त उनीहरूले आफूलाई आवश्यकता पर्दाखेरि उनीहरूले के गर्ने काम हेल्प गर्ने काम होइन सहयोग गर्ने काम गर्छन् एकअर्कालाई होइन यदि उनीहरू कुनै अप्ठ्यारो अथवा कुनै पनि अब्स्ट्रगलमा छन् होइन कुनै प्रब्लममा छन् भने उनीहरूले के गर्ने एकअर्कालाई सहयोग पुर्याउने काम गर्छन् होइन र उनीहरूप्रति होइन उनी मानिसहरूसँग के हुन्छ भने सँगै बस्नुपर्छ होइन मिलेर बस्नुपर्छ भन्ने के हुन्छ त सोच विचारहरू हुन्छ भनेको छ र उनीहरूले के गर्छन् त कुनै पनि होइन उस्तै प्रब्लमहरू सल्भ गर्नको लागि कमन प्रब्लमहरू सल्भ गर्नको लागि उनीहरूले के गर्छन् त एकअर्कालाई के गर्छन् एकअर्का मिलेर होइन एकअर्का सबै मिलेर जे होस् के गर्ने काम त्यो काम गर्ने काम गर्छन् कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले के गर्छन् काम गर्ने काम गर्छन् र अर्को कुरा के पनि भनेको छ भने उनीहरूले आफ्नो एचिभमेन्टहरू होइन उनीहरूको सक्सेस उनीहरूले के गर्छन् सेयर गर्ने काम गर्छन् र उनीहरूले के गर्नु के को लागि त उनीहरूको कमन बेनिफिटको लागि फाइदाको लागि उनीहरूले के पनि गर्छन् त आफ्नो सक्सेसहरू होइन सक्सेस अथवा एचिभमेन्टहरू उनीहरूले के गर्छन् के गर्ने काम सेयर गर्ने काम गर्छन् भनेको छ यो टपिकमा भन्न खोजेको के हो त सोसाइटी भनेको के हो त मानिसहरू मिलेर बस्ने होइन सँगै बस्ने सँगै नबस्ने होइन मानिसहरू एक्लै भयो भने उनीहरूले आफ्नो डिमान्डहरू निडहरू होइन उनीहरूको प्रब्लमबाट होइन बाहिर उनीहरूले आफ्नो प्रब्लम सल्भ गर्न सक्दैनन् भन्न खोजेको छ होइन सोसाइटीमा होइन एउटा समाजमा बसिसकेपछि मानिसहरूले होइन एकअर्काको सहयोग पाउँछन् जसले गर्दा उनीहरूको होइन हिम्मत बन्छ होइन उनीहरूले अगाडि बढ्नको लागि समाजले पनि के गर्छ एकदमै ठुलो रोल प्ले गरेको हुन्छ भन्न खोजेको छ सर्टमा र I think today we should have to read this much. So I request all the students to do the exercise. Exercise number 1. Fill in the blanks with appropriate words. You have to do by yourself. Just like A number. Many families forms a community while many communities gives rise to a society. In this way you have to write all these things, but I will read all, but you have to write the answer by yourself. The ancient people lived in a group not only for hunting but also for dudidut. C number. Learning to make weapons and dudidut changed the lives of ancient people. Settlements on dudidut gives rise to human civilization. E number. A dudidut is composed of the people belonging to different castes, languages, religions and economic status. So, हजुरले एकचोटि आफै ट्राई गर्ने बुकहरू हैन बुकबाट अब तपाईले आफै गर्न सक्नुहुन्छ भने हैन बुकबाट हेरेर नि गर्न सक्नुहुन्छ. इफ यु डोन्ट ह्याभ बुक यु क्यान हैन यु क्यान ट्राई बाइ योरसेल्फ.